So hello and namaste to everyone. My name is Pratik Nimo and I'm back with a new video. आज चाहिँ हामीहरू प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा कुरा गर्न जाँदैछौँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी गरिन्छ हैन, प्रोग्रामिङ ल्याङ्ग्वेज हिस्ट्री अफ प्रोग्रामिङ ल्याङ्ग्वेजको मदर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको को हो भनेर चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ यो भिडियोमा। अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु भने मलाई राम्रो लाग्छ हैन। तपाईहरुले नि के बुझ्नुहुन्छ, आधी नलेज भनेको डेन्जरस हुन्छ हैन। So let's start our video. So good to be back. The mother of programming language भन्छ हामी चाहिँ एडा लोमेन्सलाई बुझ्छौँ हैन। 1943 मा चाहिँ एडा लोमेन्सले चाहिँ पब्लिस गरेको पेपर अन द इन्जिन हैन, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कसरी गरिन्छ अन द कम्प्लेक्स फर्मुला भनेर चाहिँ उले लेखेको थियो हैन। त्यसै तरिकाले चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बर्न भएको है त। अनि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युएस नेभीले चाहिँ हन्ड्रेड्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ डेभलप गरेको थियो हैन। अनि हन्ड्रेड्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरेपछि चाहिँ युएस नेभीले चाहिँ त्यसलाई चाहिँ फाइनेन्सियलमा, हेल्थ केयरमा हैन, अपरेटिङ, मिलिट्री हैन, नेभीतिर युज गरेको थियो प्रोग्रामिङ ल्याङ्ग्वेज हैन। अनि यो जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हैन जति पनि यो डेभलपमेन्टहरु हुन्छ नि हैन, जस्तै मिलिट्री वेपनको लागि युज भइरहेको हुन्छ क्या। जस्तै अब कुरा गरौँ डार्क वेब भयो, डार्क वेब पनि मिलिट्रीको लागि झिकेको हैन। अनि त्यहाँदेखि जस्तै अब रेडार सिस्टमहरु हुन्छ नि, जति पनि रेडार सिस्टमहरु सबै युएस नेभीको लागि झिकेको क्या। त्यस्तै धेरै जस्तो डेभलपमेन्टहरु चाहिँ युएस नेभीको लागि झिकेको हुन्छ हैन। अनि चाहिँ एउटा मदर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज, हाम्रो फादर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ छैन हैन, हाम्रो मदर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज छ हैन। अनि जस्तै हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हामीले 3 सेक्सनमा छुट्याएका छौँ हैन। अनि 2 सेक्सनमा छुट्याएका छौँ। जस्तै हाम्रो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज छ, मेसिन लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ हैन। अनि त्यसपछि हाम्रो फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन कम्प्युटरलाई चाहिँ हामीले मेसिन लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ भने, हामी थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन, यसलाई चाहिँ हामीले फिफ्थ जेनेरेसनलाई चाहिँ हामीले चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ हैन। अनि के भन्छ मेसिन लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ बाइनरी र डेसिमलमा लिने प्रोग्रामलाई बाइ द हेल्प अफ पन्च कार्ड, म्याग्नेट टेप, पेपर टेपहरूबाट चाहिँ हाम्रो प्रोग्राम लिने र अनि त्यसलाई आउटपुट दिने क्या। त्यसो गर्दा चाहिँ हाम्रो धेरै स्लो हुन्थ्यो हैन। अनि त्यसको करप्ट हुने पनि धेरै चान्सेसहरू बढी हुन्थ्यो। त्यहाँनिर पन्च कार्डको फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ फोटोमा हैन, एलोभेन्सको फोटो हैन। त्यहाँदेखि जस्तै फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन कम्प्युटर सेकेन्ड लेभल प्रोग्राम ल्याङ्ग्वेजलाई चाहिँ हामीले चाहिँ एसेम्बली लेभल प्रोग्राम ल्याङ्ग्वेज पनि भन्छौँ हैन। जस्तै तपाईँले फोटोमा देख्न सक्नुहुन्छ हैन, थम्बनेलमा थियो नि जुन हाम्रो एसेम्बली लेभल प्रोग्राम ल्याङ्ग्वेज भनेर यता देखाएको छ नि, त्यस्तै हो एसेम्बली लेभल प्रोग्राम ल्याङ्ग्वेज भनेको चाहिँ हैन। अनि त्यहाँदेखि हाम्रो थर्ड जेनेरेसन चाहिँ हाम्रो फर्स्ट हाई लेभल प्रोग्राम ल्याङ्ग्वेज अर थर्ड जेनेरेसन प्रोग्राम ल्याङ्ग्वेज चाहिँ हैन 1950s मा फिलिपिनमा डिजाइन गरिएको थियो बाइ द J3 हैन। J3 भनेको चाहिँ कम्प्युटर्स टु स्टोर द प्रोग्राम हैन, प्रोग्रामलाई स्टोर गर्ने जुन ठाउँ थियो नि त्यसलाई चाहिँ हामी J3 भन्छौँ, J3 भन्छौँ हैन, सरी J3 भन्छौँ हैन। बाइ द के भन्छ डेभलप बाइ द जर्मनी हैन, जर्मनीले डेभलप गरेको थियो हैन। कोनाड जुज हैन बिट्विन 1943 एन्ड 1945 मा चाहिँ लेखेर आएको छैन, यो चाहिँ अलिकति डेटहरु अलिक साह्रो। कोनाड जुजले चाहिँ 1943 र 1945 मा डिजाइन गरिएको थियो, झिकेको थिएन, डिजाइन गरिएको थियो हैन। विच वाज इन्कम्प्लिट थियो क्या 2000 सम्म पनि इन्कम्प्लिट भएर चाहिँ त्यो गरिएको थिएन क्या। अनि जोन मुचे सर्ट कोड हैन, जोन मुचेले चाहिँ सर्ट कोड 1949 मा चाहिँ वान अफ द फर्स्ट हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गरिएको थियो फर द इलेक्ट्रोनिक कम्प्युटर हैन। अनि त्यहाँदेखि म्यान्चेस्टर अल्केगेन्सले चाहिँ अटो कोड हैन, अटो कोड इन द नेम अफ फ्यामिली अफ सिम्पल कोडिङ भने चाहिँ उसले अटो कोड एउटा बनाएको थियो हैन। अटो कोड इज अल्सो नोन एज पछि गएर चाहिँ क्या लेटरमा गएर चाहिँ अटो कोड चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हाम्रो कन्भर्ट भएको हो हैन। अनि जस्तै
फर्स्ट कम्पाइलर वाज डेभलप इन 1952 मा 1952 चाहिँ हाम्रो फर्स्ट कम्पाइलर उयो भएको होइन, डेभलप भएको होइन। कम्पाइलर भनेको के हो भन्न चाहनुहुन्छ भने तपाईँलाई मैले फोटोमा देखेको छु होइन, फोटो हेर्न सक्नुहुन्छ। फोटो तपाईँले पज गरेर पनि एकचोटि चेक गर्न सक्नुहुन्छ होइन। अनि त्यहाँदेखि युनिभर्सिटी अफ मेन्चेस्टर कन्सिडर द फर्स्ट कम्पाइलर होइन। युनिभर्सिटी अफ मेन्चेस्टरले चाहिँ फर्स्ट कम्पाइलर फर द हाई लेभल प्रोग्राम ल्याङ्ग्वेज भनेर चाहिँ डेभलप गरेको थियो क्या कम्पाइलर चाहिँ। युनिभर्सिटी अफ मेन्चेस्टरले चाहिँ फर्स्ट कम्पाइलर भनेर चाहिँ गरेको थियो होइन। अनि wait in the mind. युनिभर्सिटी अफ मेन्चेस्टर होइन अलिक्स गेन्सले चाहिँ डेभलप अटो कोड इन अर्लिज 1950s चाहिँ उसले अर्ली कोड प्रोग्राम ल्याङ्ग्वेज हाई लेभल प्रोग्राम ल्याङ्ग्वेज चाहिँ अटो कोड चाहिँ बनाएको थियो होइन। अनि त्यहाँदेखि द सेकेन्ड अटो कोड वाज डेभलप फर द मार्क भनेको कम्प्युटर होइन बाई द आरए ब्रोकर्सले चाहिँ मार्क 1 को लागि चाहिँ अटो कोड डेभलप गरेको थियो होइन, विच वाज कल द मार्क 1 अटो कोड होइन। ब्रोकर अल्सो डेभलप अटो कोड्स फर द मैले चाहिँ इन 1950s फर द कन्जक्सन अफ मेन्चेस्टर होइन। मेन्चेस्टरको लागि चाहिँ उसले 1950s चाहिँ बनाएको थियो प्रोग्राम होइन। अन्त भर्जन अफ EDSSC को फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँनिर म तपाईँलाई त्यहाँनिर फोटो पनि दिनेछु होइन सबैको। EDBAC भनेको के हो, कस्तो कम्प्युटर हो, फर्स्ट जेनेरेसन कम्प्युटर सेकेन्ड जेनेरेसन कम्प्युटर भन्ने होइन। जस्तै अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई यो पेजको लिङ्क पनि हजुरहरूलाई दिनेछु होइन। यो अनि यहाँनिर 1945 चाहिँ Fulton was invited at the BIM by the John Breakers. It was the first white to use high-level programming language to have a function implemented as opposite to just on a paper. And it is still a popular language for the high-level computing. Someone popular for the high-level program computing, and it was programmed by the benchmark that and the world fastest supercomputer and the world fastest computer supercomputer बनाएको थियो क्या लेभल प्रोग्राम ल्याङ्ग्वेज युज गरेर चाहिँ त्यस्तै। अनि त्यहाँदेखि another early program language derived by the Gracie Hopper in US called Flowmatic, and it was developed for the UNIBAC and the remittent range during the period from the 1955 until the 1959. Hopper found the business and data purposing customer will uncomfortable with the mathematical notions, and in early 1955 she and her team wrote a specific for an English programming and implemented a prototype. The FlowMath components became the publicity available in 1958 was submitted to the Congress in 1959. FlowMath influence in the design of COBOL and since only in the explanation and were actively used at the time. And then history of programming language भन्ने हो हैन। देखि एटलास अटो कोडहरु भनेको चाहिँ के हो भने चाहिँ म सबै तपाईहरुलाई त्यहाँनिर लिंक इन डिस्क्रिप्सनमा दिनेछु हैन। अनि त्यहाँदेखि
यो पेजको पनि म लिङ्क डिस्क्रिप्सनमा दिनेछु, हजुरले सबै पढ्न सक्नुहुन्छ होइन। यहाँदेखि हामीदेखि अल्गोरिदम के हो, कसरी बनिएको सबै यहाँनिर छ होइन। यो भिडियो लामो हुन्छ यसरी नै बनाइराख्यो भने। सो दिस मच फर टुडे है त गाइज। होप यु गाइज लाइक माई भिडियो होइन, त्यस्तै राम्रो छैन र पनि होप यु गाइज लाइक माई भिडियो है। अनि लाइक्स चाहिँ गरिदिनु होला, होप होइन 2 लाइक्स चाहिँ पुगोस् है कमसेकम होइन। त्यहाँदेखि 95 पुगेको सब्सक्राइबर 100 पुगाइदिनु होला, 100 पुगाइदिनु राम्रो हुन्छ है त। 95देखि 105 सब्सक्राइबर मात्रै, धेरै पनि होइन, 2 लाइक्स धेरै होइन। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो है, दिस मच फर टुडे। म आउनेवाला भिडियोमा पनि मैले त्यहाँनिर 5वटा प्रोग्राम लेखेको थिएँ। नम्बर 1मा आउँछ जाभा स्क्रिप्ट, पाइथन, जाभा होइन। म त्यो पनि लिङ्क इन डिस्क्रिप्सन दिनेछु। 5 प्रोग्रामिङ ल्याङ्ग्वेजेस इन द वर्ल्ड होइन। सो टप 5 प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हाम्रो आउँछ। नम्बर 1मा आउँछ पाइथन होइन। पाइथन पछाडि आउँछ जाभा पछाडि आउँछ सी पछि आउँछ जाभा स्क्रिप्ट। यो दिस वाज रङ आई थिङ्क। फर्स्टमा आउँछ जाभा स्क्रिप्ट, पाइथन, जाभा एन्ड सी शार्प अन्त सी हामीहरूको। सो हजुरहरूले स्टार्ट गर्दै हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज, प्रोग्रामिङ सिक्नु सिक्दै हुनुहुन्छ भने हजुरहरू चाहिँ बेसिकदेखि सिक्नुहोस् होइन। जस्तै अब हाम्रो क्यु बेसिकदेखि स्टार्ट गर्नुहोस् होइन। क्यु बेसिक, अनि क्यु बेसिकदेखि हाम्रो सी प्रोग्रामिङ हुन्छ, सी प्रोग्रामिङदेखि C++ हुन्छ, C++देखि जाभादेखि जाभा पछाडि पाइथन पछाडि होइन। त्यस्तै अपग्रेड गर्दै जानुहोस् क्या। क्यु बेसिकदेखि सिक्नु भने तपाईँ क्यु बेसिक भनेको बेसिक क्या, यो यसको प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक हो क्या। बेसिकदेखि स्टार्ट हुँदै जान्छ क्या, प्रोग्रामिङ ल्याङ्ग्वेज बेसिकदेखि स्टार्ट हुँदै गएर जान्छ। सो तपाईँले अब अपरेटर भनेको के हो होइन, अल्गोरिदम भनेको के हो भने तपाईँ क्यु बेसिकमा बुझ्नु भने तपाईँलाई सीमा अलिक सजिलो हुन्छ क्या। सीमा अलिकति चेन्ज हुन्छ होइन। सीदेखि अलिकति C++मा गयो भने अलिकति क्लासहरू भन्ने आउँछ होइन। अनि क्लासहरू अलिक सजिलो हुन्छ। थपिँदै जान्छ तर त्यसकै कनेक्सन हुँदै जान्छ क्या। तपाईँले त्यो त्यस्तो डिफिकल्ट चाहिँ हुँदैन क्या। अनि तपाईँले जाभामा चाहिँ अलिक डिफिकल्ट हुन्छ होइन। त्यहाँदेखि भिजुअल बेसिकहरू सिक्नु सक्नुहुन्छ होइन। सो दिस मच फर टुडे है त। होप यु गाइज लाइक माई भिडियो, लाइक एन्ड सब्सक्राइब टु माई च्यानल है त। 95 पुगेको रहेछ, 100 पुऱ्याइनु है त। सो थ्याङ्क यू।